कन्काई सिंचाई नहरले पानी उपलब्ध गराएपछि यसपटक झापाको पश्चिमी क्षेत्रका किसानले धान राम्रोसँग उत्पादन गरेका छन्। अघिल्ला वर्षको तुलनामा उत्पादन पनि बढेको छ, तर बजार भाव नपाउँदा यहाँका किसान निराश छन्। लागत खर्च समेत नउठ्ने परिस्थिति सिर्जना भएपछि किसानमा निराशा पैदा भएको छ। कन्काई सिँचाइ आयोजनाको संरचनागत सुधार गर्दै नहरको अन्तिम बिन्दुमा पनि झापाको बैगुनधाराका खेतमा पानी पुगेपछि उत्साहित किसानले 300 बिघामा धान खेती गरे। लहलह धानका बाला झुलेको देखेर औधी खुसी भएका किसान 15 दिन यता धान थन्क्याउने चटारोमा व्यस्त छन्। तर धानले उचित भाउ नपाएपछि उनीहरूको आँखामा खुसीको सट्टा निराशा छाएको छ। यो अब मौसमले भन्छन् व्यापारीहरूले, अब कसरी जान्ने हामीले? सरकारले कुनै ठोस निर्णय लिएन, सरकारले लिने धान भए पो हामीलाई यस्तो हुन्छ भनेर निश्चित हुन्थ्यो त, त्यो भएकोले गर्दा हामीले लिन सकेनौँ क्या। किसानले प्रति बिघा कम्तीमा 75 मन धान फलाएका छन्, तर बजारमा धानको भाउ अस्थिर छ। साता अघि प्रतिमन 550 रुपियाँका दरले किसानले धान किनबेच गरेका थिए। एक सातामा भाउ घटेर 480 रुपियाँमा झरेको छ। धानको न्यूनतम समर्थन मूल्य निर्धारण नहुँदा उत्पादन लागत समेत नउठेको भन्दै किसानहरू सरकारले मूल्य तोक्नुपर्ने बताउँछन्। यो हामीहरूले उचित दाम पाए चाहिँ हुन्थ्यो नि त, यस्ता चाहिँ काहीँ निकायले लिएदेखि अनि यस्तो चाहिँ किसानको सदुपयोग गरेर राम्ररी उचित दाम चाहिँ सरकारले पनि तोकिदिए होइन, त्यस्तो खालको भएदेखि हामीलाई पनि सहज हुन्थ्यो। गर्दा पनि बिउ खरिद, खनजोत, मलखाद, कीटनाशक औषधि व्यवस्थापन, थ्रेसिङ लगायतका काममा पनि किसानको खर्च छ। 3500 बिघा जग्गामा चैते धान रोपेका कन्काई सिँचाइ आयोजना क्षेत्रभित्रका सयौँ किसान अहिले पुरपुरोमा हात राखेर बसेका छन्। यो हाम्रो बजारको कमसेकम किसानले उत्पादन गरेको चिजको ग्यारेन्टी किन्ने ग्यारेन्टी भइदियो भने किसान चाहिँ उत्साहित हुन्थ्यो। लगाउने बेलामा किसान उत्साहित हुने, बेच्ने बेलामा चाहिँ निराश हुने अवस्था छ। सिँचाइ सुविधा उपलब्ध भएपछि धान उत्पादन 30% बढेको छ। अघिल्ला वर्षमा सो क्षेत्रमा प्रति हेक्टर 4.9 टन उत्पादन भएको धान अहिले प्रति हेक्टर 5.12 टन उत्पादन हुन थालेको छ। किसानको मुख्य समस्या भनेको अहिलेको अवस्थामा भण्डारणको हो। बर्खायाममा आफूले उत्पादन गरेको धान कसरी भण्डारण गर्ने भन्ने समस्या यहाँका किसानहरूले भोग्दै आएका छन्। सरकारले उचित भण्डारण गर्ने व्यवस्था मिलाइदिए भाउ पाउन सजिलो हुन्थ्यो भन्ने किसानहरूको बुझाइ छ। क्यामेरा पर्सन विष्णु श्रेष्ठका साथ सुब्रत नेउपाने, एपी1 ब्युरो, झापा।